यहाँहरू सबैजनालाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एउटा गुरु अनि चेला थिए, अनि त्यो चेला त साह्रै अल्छे। आजको काम भोलि गर्छु भन्ने, भोलिको काम पर्सि गर्छु भन्ने। अनि त्यो गुरुले सोचेछ, म मेरो चेलालाई कसरी चाहिँ पाठ सिकाउँ, यो अल्छेपनदेखि चाहिँ कसरी यसलाई म मुक्त गरौँ। अनि उसले एउटा कालो ढुङ्गा, ब्ल्याक स्टोन, उसलाई दिएछ अनि भनेछ, तिमीले यो कुनै पनि फलामलाई दल्यौ भने, यसले छुयौ भने चाहिँ त्यो सुन हुन्छ भनिकन उसलाई दिएछ। अनि यो पनि भनेछ, यसको भ्यालिडिटी तिमीले फलामलाई सुन बनाउने समय चाहिँ भोलि सूर्य अस्तासम्म छ, जबसम्म घाम डुब्दैन। अनि आज उसले त्यो पायो। अनि ऊ ओछ्यानमा बसेर सोच्न थालेछ, म यसलाई चाहिँ प्रयोग गरेर चाहिँ म फलामहरूलाई चाहिँ सुन बनाउँछु भन्दै उसले मनमा थुप्रै थुप्रै कुराहरू सोच्न, कल्पना गर्न थालेछ ओछ्यानमा बसेर। राति भयो, ऊ सुत्यो, भोलि बिहान उठेछ। अनि भोलि बिहान उठ्दा उसले भनेछ, मेरो दिनभरि समय छ, म खानासाना खाएर रेस्ट गरेर यो पत्थर लिएर, यो ढुङ्गा लिएर चाहिँ म केही गर्छु भनिकन उसले त्यसरी नै त्यो बिहानको घडी यताउता सोच्दै विचार गर्दै खाना खाएर चाहिँ सुतेछ। यस्तो प्रकारले सुति पठाएछ, रसङ्ग उठ्दा त घाम डुब्नु आँटेको थियो अरे। अनि हतार हतार त्यो ढुङ्गा लिएर ऊ बजारतिर गएछ। जाँदै गर्दाखेरि चाहिँ उसको गुरुले भेटेछ, अनि गुरुले त्यो ब्ल्याक स्टोन मलाई देऊ, अब तिम्रो समय सक्यो, है घाम अब डुब्नै लाग्यो भनिकन त्यो ढुङ्गा फेरि फर्काइ मागेछ। त्यति बेला त्यो चेलालाई यति साह्रो दुःख लागेछ, मैले केही पनि गर्नु सकिनँ, म अल्छे भएँ भनिकन। प्रियहरु, आज लेजिनेस, अल्छेपन चाहिँ हाम्रो एउटा ठुलो शत्रु हाम्रो जीवनमा। धेरैजनाको यस्तो विचार हुन्छ कि म भोलि गर्छु, पर्सि गर्छु, निकर्सी गर्छु भन्ने। तर आज हामीले जे पनि कुरो अहिले अनि आजै गर्नु आवश्यकता छ। बाइबलले पनि भन्छ, हितोपदेशको छको छदेखि यसरी लेखेको छ, ए अल्छे कमिला कहाँ गएर त्यसको चाल ढङ्ग र बुद्धिमान हितोपदेशले पनि भन्छ छको छदेखि ए अल्छे कमिला कहाँ गएर त्यसको चाल र ढङ्ग हेर र बुद्धिमान बन, त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। ए अल्छे तँ कहिलेसम्म सुतिरहन्छस्, तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्। अब सुन्नुहोस् के भन्छ दस पदले, क्षणिक सुताई र छरिक उघाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झै र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आई लाग्नेछ। तपाईँलाई याद छ, पाँच तोडा, दुई तोडा अनि एक तोडा पाउने मानिसहरू, पाँचले दस बनायो, दुईले चार बनायो, किनकि उनीहरू अल्छे थिएन, परिश्रम गर्यो। तर एक तोडा पाउनेले जमिन मुनिभित्र, माटो मुनिभित्र लुकाइराख्यो, अनि केही पनि त्यो त्यहाँ उन्नति भएन, एकको दुई पनि भएन। पछि एउटा मालिकले आएर के भनेको छ, आएछ, ए अल्छे र दुष्ट नोकर भनेको छ। फेर आज हामी आत्मिक जीवनमा हामी अल्छे हुनु हुँदैन। प्रार्थना, बाइबल पढ्नुदेखि लिएर विद्यार्थीहरू पढ्नुमा अल्छे हुँदैन, है मोबाइल मात्रै खेलाएर केही पनि हुँदैन। प्रियहरू, गेम्सहरू मात्रै खेलेर मोबाइलमा केही हुँदैन। हामी बिजनेस गर्नेहरूदेखि लिएर हामी अरू जे कुरा गर्छौँ, है अल्छेपनले चाहिँ हामीलाई कहिले पनि उन्नति गराउँदैन। आजको दिन प्रभुले हामीलाई अल्छेपनदेखि चाहिँ बचाउन्, ताकि हामीहरू बुद्धिमान भइकन, परिश्रमी भइकन जीवनमा हामी उन्नतशील व्यक्तिहरू हुन सकौँ भनिकन तपाईँहरूलाई म प्रेरणा दिन चाहन्छु। सबैलाई जय मसीह।